सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। तिहारको सायद सार्वजनिक गरिएको सम्बन्धी प्रसङ्गबाट नेपाल पञ्चाङ निर्णायक विकास समितिले यस वर्षको यमपञ्च अर्थात् तिहार पर्वको सायद सार्वजनिक गरेको छ, जसअनुसार कार्तिक 10 गते बिहिबार बिहान 11:37 भाइटिकाको सायद उत्तम रहेको छ। यमपञ्च कार्तिक 5 गते शनिबारदेखि सुरु हुनेछ। कार्तिक 5 गते शनिबार यम दीपदान सुरु गरिन्छ। यमपञ्चकको अवसरमा दीपदान गर्नले यम यातना नपाइने धार्मिक विश्वास छ। धन त्रयोदशी धनतेरस पर्व पनि यसै दिन मनाउनु पर्ने समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद डुङ्गेलले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। कार्तिक 6 गते आइतबार काग तिहार पर्व परेको छ। धन्वन्तरी जयन्ती पनि यसै दिन मनाइन्छ। कार्तिक 7 गते सोमबार कुकुर तिहार पर्व मनाइन्छ। यसै दिन नरक चतुर्थी अर्थात् बिहान झिसमिसे तेल लगाएर स्नान गरी नरक बालेर बगाइन्छ। यस वर्ष दीप मालिका र लक्ष्मी पूजा पर्व पनि कार्तिक 7 गते सोमबार नै रहेको उहाँले बताउनु भयो। लक्ष्मी पूजाको रात्रिलाई सुख रात्रि पनि भनिन्छ। कार्तिक 8 गते मङ्गलबार गाई पूजा गरिन्छ। यस दिन सूर्य ग्रहण पनि परेको छ। कार्तिक 9 गते बुधबार गोवर्धन पूजा, बलि पूजा, हलि तिहार, गोरु पूजा, आत्मपूजा, मह पूजा तथा नेपाल सम्बतको नयाँ वर्ष प्रारम्भ पनि यसै दिन परेको छ। कार्तिक 9 गते बुधबारदेखि नेपाल सम्बत 1143 आरम्भ हुँदैछ। कार्तिक 10 गते बिहिबार तिहारको मुख्य दिन हो। यस दिन दिदी बहिनीले दाजुभाइलाई टिका लगाई आशीर्वाद सहित दीर्घायुको कामना गर्दछन्। नेवारी समुदायले किजा पूजाका नाममा मनाउने पर्व पनि यस दिन परेको समितिले जनाएको छ। यस दिन सायद खोज्नेले बिहान 11:37 उत्तम उत्तर फर्केर टिका लगाउनु उत्तम रहेको समितिले जनाएको छ। राज्य सञ्चालकले भने सायदमै टिका लगाउनु पर्ने समितिका अध्यक्ष प्राध्यापक कृष्ण श्री कृष्ण अधिकारीले बताउनु भयो। सर्वसाधारणका लागि यस दिन दिनभर टिका लगाउनु शुभ रहेको छ। जनकपुर धाम स्थित तेल्हा मरहा पोखरी सरसफाई गरिरहेका युवाहरूलाई प्रहरीले कुटपिट गरेको आरोप लगाइएको छ। दीपावली र छठ पर्व नजिकिएकोले आफ्ना नगरभित्रका धार्मिक सम्पदालाई सरसफाई गर्न पुगेका युवा अभियानीहरूको समूहलाई कुटपिट गर्दै प्रहरीले हिरासतमा लिएको आरोप लगाएको हो। बुधबार बिहान जानकी मन्दिर नजिक रहेको तेल्हा मरहा पोखरीको सरसफाई गरिरहेको दर्जनै युवा अभियानीहरूले पोखरीबाट निस्केको फोहर उपमहानगरपालिकाले उठाएर नलगेको झोकमा बीच सडकमै फालेर शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहँदा सिभिल ड्रेसमा त्यहाँ पुगेका धनसाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले अचानक उनीहरूमाथि हातपात गर्न थालेको नेकपा एमालेका युवा नेता सुशील कर्णले जानकारी दिनुभयो। उहाँले वार्ताको माध्यमबाट प्रहरीले समाधान खोज्नुपर्नेमा संयमता नअपनाई डिएसपी जस्तो पदमा बसेका कानुनको पालकले नै उल्टै हातपात गर्नु अशोभनीय रहेको बताउनुभयो। प्रहरीले जानकी चोकका स्थानीय 8 युवा अभियानीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षमा राखेका छन्। यता यस सम्बन्धमा बुझ्नका लागि डिएसपी छेत्रीसँग सम्पर्क गर्दा उनले आफू मिटिङमा रहेकोले अहिले कुरा गर्न नसक्ने प्रतिक्रिया दिनुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष निर्वाचनतर्फ देशभर 2412 उम्मेद्वारले मनोनयन दर्ता गराउँदा 225 महिला मात्रै प्रतिस्पर्धामा छन्। यो प्रत्यक्ष निर्वाचनका उम्मेद्वारको 9% मात्र हो। निर्वाचन आयोगले विभाजन गरेको 6 समावेशी समूह क्लस्टर अनुसार सबैभन्दा धेरै महिला उम्मेद्वार खसारेतर्फकै छन्। यो क्लस्टरमा 1017 उम्मेद्वार चुनाव मैदानमा उत्रिँदा महिलाको सङ्ख्या जम्मा 94 मात्र छ। यसपटक सर्वाधिक महिला उम्मेद्वार भएको क्लस्टर आदिवासी जनजाति छ। यो क्लस्टरमा 641 उम्मेद्वारले मनोनयन दर्ता गराउँदा महिला 81 प्रतिस्पर्धामा छन्। यसपछि तेस्रोमा छैठौँमा क्रमशः मधेसी, दलित, थारू र मुस्लिम छन्। आयोगका अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारमध्ये मधेसी महिलाको सङ्ख्या 26 छ। कुल मधेसी उम्मेद्वार भने 480 छन्। त्यस्तै 83 महिला रहेको दलित क्लस्टरमा महिला उम्मेद्वारको सङ्ख्या 14 छ। यसै गरी थारू महिला उम्मेद्वार 8 रहँदा मुस्लिम महिला उम्मेद्वार 2 मात्र छन्। कुल उम्मेद्वारमा पनि खस आर्यकै वर्चस्व रहेको छ। आयोगका अनुसार प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचनतर्फ खस आर्य उम्मेद्वार 42.16% छ। यसपछि सर्वाधिक उम्मेद्वार रहेको क्लस्टर आदिवासी जनजातितर्फको हो। यो क्लस्टरमा 26.58% उम्मेद्वार रहेको आयोगले जनाएको छ। त्यस्तै मधेसी उम्मेद्वार 20.98%, दलित 4.02% मुस्लिम 3.40% र थारू उम्मेद्वार 2.86% छन्।
सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रममा मधेस प्रदेशका 4 लाख भन्दा बढी व्यक्ति आबद्ध भएका छन्। मधेस स्वास्थ्य निर्देशनालय सफी धनसाद्वारा आयोजित कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका प्रादेशिक कार्यालय प्रमुख मनोज पौडेलले स्वास्थ्य बीमा अन्तर्गत मधेस प्रदेशका 4,12,994 जनाले बीमा गराएको जानकारी दिनुभयो। विक्रम सम्बत 2074 माघ 25 गते मधेस प्रदेशमा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत मधेस प्रदेशका 62 लाख जनसङ्ख्या मध्ये करिब 7% स्वास्थ्य बीमा गराएको प्रमुख पौडेलले बताउनुभयो। उहाँका अनुसार मधेस प्रदेशमा 2,10,714 पुरुष र 2,02,280 महिलाले स्वास्थ्य बीमा गराएका छन्। जिल्लागत रूपमा सबैभन्दा बढी सिराहामा 1,05,400 जनाले बीमा गराएका छन् भने सबैभन्दा कम सर्लाही जिल्लामा 23,655 जनाले बीमा गराएको बीमा बोर्ड प्रादेशिक कार्यालयले जनाएको छ। सिराहामा अति विपन्न समूहमा पर्ने 1,814 जनाले बीमा गराएका छन्। मध्य प्रदेश सरकारी तथा निजी गरेर 8 जिल्लामा 48 स्वास्थ्य संस्थाले बीमा गर्ने गरेको प्रमुख पौडेलले बताउनुभयो। गरिब, अशिक्षा र प्रचार प्रसारको कमी लगायतका कारणले यस प्रदेशमा थोरै जनसङ्ख्याले मात्र स्वास्थ्य बीमा गराएको प्रमुख पौडेलको भनाइ थियो। त्यस्तै स्वास्थ्य बीमा गराएकाहरूले पनि पुनः दर्ता नगराउने, स्वास्थ्य बीमा गराएका व्यक्तिहरूले पनि उपचार नपाउने जस्ता कारणले बीमा प्रति सर्वसाधारणको रुचि नबढेको प्रमुख पौडेलले बताउनुभयो। नेपालको संविधान 2072 गुणस्तरीय स्वास्थ्य सेवा पाउनु आम जनताको मौलिक हकका रूपमा रहेको, स्वास्थ्यमा आम जनताको पहुँच बढाउने उद्देश्यले सरकारले स्वास्थ्य बीमालाई ठूलो प्राथमिकतामा राखेको छ। विक्रम सम्बत 2074 माघ 25 गते मधेस प्रदेशको महोत्तरी जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम लागू गरेर अहिले प्रदेशको 8 जिल्लामा सो कार्यक्रम लागू रहेको उहाँले बताउनुभयो। मधेसी आयोगले 149 जात र मुस्लिम थारूलाई मधेसीको रूपमा परिभाषित गर्न सिफारिस गरेको छ। आयोगले राष्ट्रपति कार्यालयमा पेश गरेको आयोगको 4 वार्षिक प्रतिवेदनमा 149 जात र 222 भन्दा बढी थारू थरहरूलाई मधेसीको रूपमा परिभाषित गर्न सिफारिस गरिएको छ। त्यस्तै आयोगले आफ्नो प्रतिवेदन मार्फत चुरे संरक्षण गरी पानीको स्रोत जोगाउनु पर्ने, स्थानीय पाठ्यक्रममा स्थानीय भाषाको प्रयोग हुनुपर्ने, मधेसी समुदायको आस्थाको केन्द्र रहेको हिन्दू संस्कृतिमाथि हुने अतिक्रमण रोक्नुपर्ने, हुलाकी राजमार्गको पूर्णता मधेस प्रदेशका 8 जिल्लाहरूलाई सुखा क्षेत्र घोषणा गरी किसानलाई राहत दिनुपर्ने लगायतका सिफारिसहरू गरेको एक विज्ञप्ति मार्फत आयोगले जनाएको छ। आयोगले जनकपुर धामको जानकी मन्दिर, सप्तरीको बलान बेहुल गाउँपालिकामा रहेको लक्ष्मीनारायण मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सिफारिस गरेको छ। त्यस्तै आयोगले सप्तरी जिल्लाको सखेश्वरी भगवती मन्दिरको संरक्षण तथा सम्वर्धन, नेपाल भारत सीमामा देखा परेका विभिन्न आर्थिक तथा सामाजिक समस्याहरूको यथाशीघ्र निवारण, मिथिला पेन्टिङको अन्तर्राष्ट्रियकरण, नवलपरासीको त्रिवेणी धाम कपिल वस्तुको तिलौराकोटलाई पर्यटन गन्तव्यको रूपमा विकास गर्न लगायतका विभिन्न महत्त्वपूर्ण विषयहरूमा सिफारिस गरेको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले आयोगमा आएका उजुरी उपर आयोगले तुरन्त प्रकृति हेरेर समाधान गर्नेतर्फ लागेको र कतिपय उजुरीको अनुगमन आफै पुगेर स्थानीय प्रहरी प्रशासनलाई समाधान गर्न निर्देशन समेत दिएको बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा उम्मेद्वारहरू चुनाव प्रचारमा तीव्रता दिएका छन्। धनुषा 3 भने 2 पूर्व मन्त्री सहित 31 चुनावी मैदानमा छन्। तर मुख्य प्रतिस्पर्धा आफूलाई नै मतदान नगर्ने भएका छन्। नेकपा एमालेबाट उम्मेद्वार रहेका पूर्व मन्त्री जुली कुमारी महतो र लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेद्वार बनेका अनिल कुमार झा आफैलाई मतदान नगर्ने भएका छन्। महतो धनुषा निर्वाचन क्षेत्र नम्बर 4 भोटर हुन् भने झा रौथा क्षेत्र नम्बर 1 मतदाता हुन्। महतो एमाले जसपा र झा 5 गठबन्धनबाट उम्मेद्वार बनेका हुन्। सगुन बचत तथा ऋण सहकारी संस्थाको बागमती सेवा केन्द्रमा कार्यरत कर्मचारी 30 साजन कार्कीमाथि गोली प्रहार भएको छ। सर्लाहीको बागमती नगरपालिका मिलन चौकमा कार्कीमाथि गोली प्रहार भएको, उनी लालबन्दी नगरपालिका 2 जुट पानीमा बस्दै आएका थिए। उनले दाहिना पाखुरा, दाहिनी कोक, बायाँ कोखा, दाहिना तिघ्रामा गोली लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। हरिवन स्थित सरस्वती अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि हेलिकप्टरबाट उनलाई काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। निलो रङको मोटरसाइकलमा आएका 3 अपरिचित व्यक्तिहरूले गोली हानेर फरार भएका थिए। उनलाई भारतीय अपराधीले गोली हानेको हुन सक्ने प्रारम्भिक अनुमान छ। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। रामेछापको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नम्बर 3 इन्जिनियर नवराज सत्याल र प्लेम्बर बखत बहादुर थापालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। आयोगले उनीहरूलाई 28 लाख रुपियाँ घुससहित पक्राउ गरेको हो। दुरुपयोग अनुसन्धान
आयोग का अनुसार उनीहरूबाट 16 लाख रुपैयाँ नगद र 12 लाख रुपियाँको चेक गरी 28 लाख रुपियाँ बरामद गरेको छ। रामेछापको छिनिङ गाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका कामको भुक्तानी गर्दा उनीहरूको घुस बापत रकम लिएको खुलेको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीका अनुसार अख्तियारको टोलीले इन्जिनियर सत्याल र प्लम्बर थापालाई मन्थली नगरपालिका एक स्थित खानेपानी कार्यालयको क्वार्टरबाट पक्राउ गरेको हो। उनीहरू दुबईलाई पक्राउ गरेपछि अनुसन्धानका लागि काठमाडौँ ल्याउँदै गरेको अनुसन्धान आयोगले जनाएको छ। बुधबार पछिल्लो 24 घण्टामा 48 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1,01,783 जनाको नमुना परीक्षण गर्दा 48 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 50 जना संक्रमित निको भएका छन्। बुधबार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 728 जनामा झरेको छ। अब आर्थिक समाचार। सरकारले वस्तुभन्दा पनि निकासीबाट आर्जित रकमको आधारमा 8% अनुदान दिने नीति लागू गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2079 लागू गरेको हो। कार्यविधिमा कुनै उद्योगले एक आर्थिक वर्षमा आफ्नो उत्पादन 50 करोड रुपियाँभन्दा बढीको निकासी गरेकोमा बढी निकासी भएको मूल्यको आधारमा 8% नगद अनुदान उपलब्ध गराउने प्रावधान छ। मन्त्रालयले 2075 निर्यातमा अनुदान पाउने वस्तुको सूची 26 बनाएको थियो। दोस्रो संशोधनबाट कार्यविधिमा क्लिङ्गर सिमेन्ट स्टिल कथा रेजिन र तारपेन प्लाइवुड अर्मिसो फलफुल र दुग्धजन्य पदार्थ दुध चिनी पनिर छुर्पी फ्याट थपिएका छन्। मन्त्रालयले काम सूची 1 परेका हस्तकला यार्चा गुम्बा सहितका प्रशोधित तथा अप्रशोधित जडीबुटी बेसार ताजा तरकारी पुष्प अलैची अदुवा निर्यात गरेमा 5% अनुदान उपलब्ध गराउनेछ। सरकारले अनुसूची 2 भएको क्लिङ्कर सिमेन्ट स्टिल कत्था रेजिन तथा तारपेन प्लाइवुड अम्रिसो फलफुल र दुधजन्य पदार्थ दुध चिज पनिर छुर्पी र फ्याट पसनामा निर्यातमा 4% नगर अनुदान दिनेछ। यसअघि कार्यविधिमा नगर अनुदान 3%सम्म उपलब्ध गराउने व्यवस्था थियो। अनुसूची 1 परेको वस्तुको हकमा अनुदान 5% थियो। कार्यविधिमा अनुसूची 1 वस्तुको उत्पादनमा कम्तीमा 50% र अनुदान सूची 2 वस्तु उत्पादनमा कम्तीमा 30% मूल्य वृद्धि भएको हुनुपर्नेछ। अब निर्यातकर्ताले कुल निर्यात मूल्य र अनुसूची अनुसार नगद अनुदान पाउनेछन्। कार्यविधि अनुसार निर्यातकर्ताले पाउने अनुदान अन्तर्राष्ट्रिय बजार प्रवर्धन प्रविधि तथा क्षमता विकास र विद्युतीय व्यापारको क्षेत्रमा खर्च गर्नुपर्नेछ। त्यस्तै निर्यात हुने वस्तुमा उल्लेख्य भएका मूल्य अभिवृद्धिलाई निर्यातकर्ताले अझ बढाएमा नगद अनुदान थप गरिनेछ। अनुसूची 1 वस्तुको उत्पादनमा मूल्य वृद्धि कर 80% पुर्याएर कुल निर्यातमा आउने नगद अनुदान थप 1%ले बढाउने कार्यविधिमा उल्लेख छ। अनुसूची 2 वस्तुको हकमा 70% पुर्याएर 1%ले हुन आउने रकम थपिनेछ। नेपालबाट निर्यात हुने वस्तुमा सामूहिक ट्रेडमार्क राखेर निकासी गरेमा 1% अनुदान थपिनेछ। निर्यातको परिणाम अघिल्लो वर्षको तुलनामा 20% बढाएर साबिकको अनुदानमा 1% रकम थप हुनेछ। अर्थात् तोकिएको सिलिङभन्दा बढी मूल्यको वृद्धि गरेमा निर्यातको परिणाम बढाएमा निर्यात अनुदानमा 1% थपेर 6%सम्म दिने उल्लेख छ। अर्थमन्त्रीले बजेट भाषण मार्फत सिमेन्ट क्लिङ्कर स्टिल सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेस आउटसोर्सिङ जस्ता सेवा निर्यातमा पनि अनुदान दिने कार्यक्रम ल्याएका हुन्। तर सूचना प्रविधिमा आधारित सेवा तथा बिजनेस प्रोसेस आउटसोर्सिङ जस्ता सेवा निर्यात अनुदान सूचीमा छैन। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्षमा 80 वर्षका मल्लिकार्जुन खड्के निर्वाचित हुनुभएको छ। बुधबार सार्वजनिक मतपरिणाम अनुसार खड्केले 7,897 मत र उहाँका प्रतिस्पर्धी शशि थरूरले 1,072 मत प्राप्त गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अध्यक्षमा निर्वाचित खड्के 80 वर्षका हुनुहुन्छ। थरूरले ट्विट गरेर हार स्वीकार्दै खड्केलाई बधाई तथा शुभकामना दिनुभएको छ। खड्केको जितसँगै भारतीय काङ्ग्रेसको नेतृत्व गान्धी परिवारबाट बाहिर गएको छ। तर यो चुनावमा गान्धी परिवारले दलित समुदायका खड्केलाई नै सघाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। काङ्ग्रेसले 22 वर्षपछि चुनाव गरेर नेतृत्व चयन गरेको हो। यसअघि सन् 2000 भएको चुनावमा सोनिया गान्धीले जितेन्द्र प्रसादलाई हराएर काङ्ग्रेसको नेतृत्व सम्हाल्नु भएको थियो। भारतीय काङ्ग्रेसको 137 वर्षीय
रूसी इतिहास में यह छैटो चुनाव हो। रूसी सेनाले युक्रेन का ऊर्जा केन्द्रलाई निशाना बनाएर आक्रमण तीव्र बनाएको छ। पछिल्लो केही दिनदेखि रूसले विद्युत गृह, सब स्टेशन, प्रसारण लाइन, थर्मल प्लांट लगायतलाई लक्षित गरेर आक्रमण गरिरहेको युक्रेन का राष्ट्रपति कार्यालयका उपप्रमुख किरोली टोमोसेन्कोले बताएको बीबीसीले जनाएको छ। अहिले राजधानी किव र अन्य थुप्रै शहरमा बिजुली र खाने पानीको अभाव रहेको खबरमा उल्लेख छ। राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले पछिल्लो 8 दिनमा देशका 30 ऊर्जा केन्द्रमा आक्रमण भएको र अवस्था नाजुक रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई ऊर्जाको खपत निकै कम गर्न र पानी बचाउन आग्रह गर्नुभएको छ। कला जाडोका समय आउँदै गरेकोले ऊर्जा झन् धेरै आवश्यक पर्ने, तर यसै बेला रुसले ऊर्जा केन्द्रलाई लक्षित गरेर आक्रमण गर्दा ठूलो मानवीय सङ्कट आउन सक्ने युक्रेनी प्रधानमन्त्रीको चिन्ता छ। युक्रेनी ऊर्जा फर्म डीटीईकेले आफ्नो 2 थर्मल पावर प्लान्ट रुसी गोलाबारीबाट क्षति भएको पुगेको र एक कामदारको ज्यान गएको बताएको छ। युगान्डामा इबोला भाइरसबाट ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले इबोलाका कारण पछिल्लो 4 दिनमा थप 5 जनाले ज्यान गुमाएको पुष्टि गरेको छ। यो सँगै युगान्डामा इबोलाका कारणले 24 जनाले ज्यान गुमाएका छन्। पछिल्लो पटक आक्रमणका 2 नयाँ घटना दर्ता भएपछि संक्रमितको संख्या 60 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण नियन्त्रणका लागि मुवेन्दे र छिमेकी कसन्डा जिल्लामा 21 दिनदेखि लकडाउन रातमा कर्फ्यू लगाइएको छ। सरकारले राजधानी कलम्पा शहरलाई पनि सम्भावित उच्च जोखिममा राखेको छ। इबोला भाइरसबाट सर्ने एक रोग हो। विश्व स्वास्थ्य संगठनका अनुसार यो आक्रमणबाट सुरुमा 81 ज्वरो आउने, एकदमै कमजोर अनुभव हुने, मांसपेशी दुख्ने र घाँटी खराब हुने देखिन्छ। यो रोगको संक्रमण भएको चिम्पान्जी, चेमेरो र जङ्गली मुगुल लगायतका जनावरसँग निकट सम्पर्कबाट मानिसमा सर्ने गरेको डब्लुएचओले जनाएको छ। अब खेलकुद समाचार। नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आर्चरी खेलमा गण्डकी प्रदेश टिम च्याम्पियन बनेको छ। 13 प्रतिस्पर्धामा भएको खेलमा गण्डकी सर्वाधिक 7 स्वर्ण 4 रजत र 1 कांस्य गरी 12 पदक सहित च्याम्पियन बनेको हो। दोस्रो भएको त्रिभुवन आर्मीले 3 स्वर्ण 1 रजत र 5 कांस्य गरी 9 पदक जित्यो। अर्को विभागीय टिम सशस्त्र प्रहरीको एपिएफ क्लब तेस्रो बन्दा, उसले 2 स्वर्ण 3 रजत र 1 कांस्य गरी 8 पदक जित्यो। बुधबार 6 स्वर्णको छिनोफानो भएको हो। आरआरचीमा मधेस र कर्णाली बाहेक 3 विभागीय एनआरएनएस सहित 9 टोली सहभागी रहेको थियो। स्ट्यान्डर्ड 30 मिटर, कम्पाउन्ड 50 मिटर र रिकभर 70 मिटर विधामा पुरुष र महिला एकल टिम र मिक्समा प्रतिस्पर्धा गराइएको थियो। नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला हक्कीमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले स्वर्ण पदक जितेको छ। पोखरामा बुधबार भएको फाइनल खेलमा गण्डकी प्रदेशलाई ट्राइबेकरमा 3-0 गोल अन्तरले हराउँदै आर्मीले स्वर्ण पदक जितेको हो। ट्राइबेकरमा आर्मीका लागि सीता कुमारी चौधरी, सरस्वती तामाङ र सीता माया बलले गोल गरे। त्यसअघि खेलको 90 मिनटमा आर्मीको सरस्वती तामाङले 1 गोल गरेकी थिइन्। त्यसको 2 मिनटपछि गण्डकीको तर्फबाट सुबिना पुनम राणाले 1 गोल थपिन्। खेल एक एकको बराबरीमा पुगेपछि ट्राइबेकरमा पुगेको हो। महिला हक्कीमा प्रदेश 1 हराउँदै सुदूरपश्चिमले कांस्य पदक जितिएको छ। बुधबार बिहान भएको पहिलो खेलमा सुदूरपश्चिमले प्रदेश 1 2-0 गोल अन्तरले हराएको हो। सुदूरपश्चिमका लागि खेलको 10 मिनटमा निलम जोशी र 26 मिनटमा डम्बर थापाले गोल गरेकी थिइन्। प्रतियोगितामा 7 टिम सहभागी थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।